एक वर्षभित्र साहसिक पर्वतीय खेलको अन्तर्राष्ट्रिय स्तरको आयोजना गरेर पर्यटन क्षेत्रको विकास गर्ने भन्ने एउटा संकल्पका साथ चाहिँ कार्यक्रमको आयोजना बजेटमा व्यवस्था गरिएको छ र विद्यालय स्तरबाट 15 वर्षभन्दा मुनिका बालबालिकाहरूबाटै शिक्षा खेल सम्बन्धी शिक्षा दिने र त्यहीबाट चाहिँ खेलको प्रवर्धन गर्ने प्रक्रियाको थालनी गर्नुपर्दछ र त्यही ठाउँबाट चाहिँ लगानी बढाउँदै जानुपर्छ भन्ने कुरा चाहिँ लाई ध्यानमा राखेर चाहिँ यो विषयमा पनि कार्यक्रम चाहिँ रहेको कुरामा अनुरोध गर्न चाहन्छु त्यसरी नै यो खेलाडीहरू चाहिँ अहिले चाहिँ यो बिमाको समस्या छ यो यात्रु बिमा जस्तो गरेर अहिलेसम्म यहाँ खेलाडीले खेलिरहेको अवस्था रहेछ र एकदम अभिभावकहरू पनि चिन्तित खेल खेल्दै गरेर कि छोराछोरीलाई के भइहाल्छ कि भन्ने चिन्ताले आमाबाउले पिरोलिरहेको अवस्था छ त्यस कारण आगामी दिनमा चाहिँ यो खेल खेलाडीहरूको जीवन बिमा गरेर चाहिँ यो ढुक्क भएर खेल्ने खालको वातावरण बनाउनको निम्ति त त्यसको नीति चाहिँ गत रूपमा यो निर्णय अगाडि बढाउने गरी गृह कार्य भइरहेको कुरामा जानकारी गराउन चाहन्छु त्यसरी नै भौतिक पूर्वाधार क्षेत्रमा यो चाहिँ पुँजीगत खर्च चाहिँ 9% मात्रै यो मन्त्रालयले गरेको देखियो र आगामी दिनमा चाहिँ खेलकुद यो भौतिक पूर्वाधार निर्माण गर्ने चाहिँ छुट्टै इकाइ निर्माण गरेर यो पूर्वाधार निर्माण गर्ने र समयमै चाहिँ पूर्वाधार निर्माण गरेर चाहिँ सम्पन्न गर्ने त्यसो गऱ्यो भने चाहिँ खेल खेल्ने पर्याप्त मात्रामा चाहिँ के रङ्गशाला निर्माण गर्न सक्छन् खेल मैदान निर्माण गर्न सक्छन् बन्द प्रशिक्षणहरू गरेर खेलाडीले पर्याप्त मात्रामा खेल सम्बन्धी शिक्षा दिन सकिन्छ त्यसको लागि पनि मन्त्रालयले कार्यक्रम अगाडि बढिरहेको कुरामा सम्बन्धित सदनलाई म जानकारी गराउन चाहन्छु र अर्को कुरा चाहिँ यो क्रिकेट क्षेत्रको चाहिँ विकासको लागि चाहिँ हामी यति ठुलो क्रेज छ साना बच्चादेखि एकदम सिनियर हाम्रो नागरिकहरू सबैलाई चाहिँ एउटा चासो चिन्ताको विषय बनेको अवस्था छ क्रिकेटले जुन सफलता हासिल गरिएको अवस्था छ त्यसैले क्रिकेटलाई प्राथमिकता साथ चाहिँ बजेट पनि गरिएको छ यो किर्तिपुर मूलपानी विराटनगर र नारायणी रङ्गशाला पर्सालाई चाहिँ उनको त्यो इन्फ्रास्ट्रक्चर चाहिँ पूर्णता कायम गरेर चाहिँ हामीले जान सक्यौँ भने चाहिँ अन्तर्राष्ट्रिय स्तरको टुर्नामेन्टहरू 12 महिना खेलाउन सकिने अवस्था हुन्छ जसले पर्यटन क्षेत्रको विकास हुन्छ पर्यटन र खेललाई जोड्न सक्यौँ भने देशको अर्थतन्त्रमा पनि बल पुग्ने भएको हुनाले यो विषयलाई अगाडि बढाउन चाहिँ मन्त्रालयले कार्यक्रम अगाडि सारिएको म चाहिँ जानकारी गराउन चाहन्छु